पोलिटिकल अपोइन्टमेन्टमा जाने मान्छे, मन्त्री जाने मान्छेका शील स्वभावहरूमा अथवा कमाइमा लवाई खवाईमा चाहिँ अलिकति चेन्ज भयो र निर्वाचन प्रणाली चाहिँ महँगो भयो। त्यो कारणले निर्वाचन प्रणालीका बारेमा चाहिँ नेकपा एमाले स्पष्ट नीति बनाएर अगाडि बढ्नुपर्छ। आज योग्यता र क्षमताका आधारमा सङ्गठनहरू निर्माण गर्नुपर्छ। 70 नागिसकेपछि उमेरमा बिदा हुने स्थिति रहनुपर्छ। माथिल्लो तहमा जे भए पनि तल्ला तहमा चाहिँ पार्टीको प्रमुख कार्यकारी पद र संसदीय पद चाहिँ एउटै व्यक्तिले लिनु हुँदैन। लवाई खवाईका कुराहरू पनि अलि बढी चाहिँ सरकारमा जानेको बिचमा चाहिँ अलि बढी एडभान्स देखिने। केही मान्छे चोइटिए, ती मान्छेहरू चाहिँ स्वार्थका लागि चाहिँ मन्त्री खान, केही नियुक्ति खानका लागि गए। त्यही अन्तर्राष्ट्रिय क्षेत्रका केही खुफिया एजेन्सीहरू, अन्तर्राष्ट्रिय क्षेत्रबाट सञ्चालित केही मिडियाहरूले जनतामा र पार्टी कार्यकर्तामा केही नकारात्मक भावना सिर्जना गरेका छन्। आइएमई डबल पार्ट 2 दशैंमा खुसी भरौँ आइएमई गर। स्वागत छ हजुरलाई सुनौ नेपाल। नमस्ते। अब एमालेको विधान महाधिवेशन चाहिँ जारी छ, आज सम्पन्न हुँदैछ। एमाले फुटिसकेको अवस्थामा विधान महाधिवेशनमा कस्तो प्रभाव छ? अब एमाले फुटेको भनेर चाहिँ म भन्न चाहन्न, किनकि एमालेको विधान महाधिवेशनमा आएका प्रतिनिधिका हिसाबले र समग्र देशको स्थितिमा एमालेको सङ्गठनको संरचनाका हिसाबले हामीले हेर्दाखेरि चाहिँ एमालेमा केही मान्छेहरू चोइटिएर गएको अथवा केही मान्छेहरू पार्टीबाट बाहिरिएको स्थिति चाहिँ अहिले हामीले विधान महाधिवेशनको टाइममा देखिरहेका छौँ। र यो विधान महाधिवेशन विगतमा चाहिँ अलिकति बढी महाधिवेशन हुँदाखेरि चाहिँ के हुन्थ्यो भने नेतृत्वप्रति चाहिँ अलिक बढी प्रतिनिधिहरूको ध्यान जान्थ्यो। उहाँहरू चाहिँ नेतृत्व कसलाई बनाउने भन्ने बारेमा जानेर विचार र विधानका बारेमा त्यति बढी लामो छलफल इन्ट्र्याक्सन अन्तर्क्रियाहरू नहुने स्थिति थियो। त्यसले गर्दा अहिलेको यो विधान महाधिवेशनले चाहिँ विचारका बारेमा, सङ्गठनका बारेमा लामो छलफल हुने स्थिति रह्यो र त्यही ढङ्गले चाहिँ अहिले विधान महाधिवेशनमा छलफल भइरहेको छ। हिजो जब विभिन्न टिमहरूमा चाहिँ छलफल भयो र त्यो टिमहरूको निष्कर्ष चाहिँ अहिले सिद्धिसकेको छ र त्यसले चाहिँ के भनेको छ भने अब राजनीतिक रूपमा एमालेलाई अलिक पुनर्ताजगी गर्नु पर्यो, एमालेको सङ्गठनलाई चाहिँ पुनर्ताजगी गर्नु पर्यो र अहिले चोइटिएर गएको कुरालाई चाहिँ कम गर्नका लागि चाहिँ समग्र नेता कार्यकर्तामा चाहिँ चलायमान हुने ढङ्गले सङ्गठन चाहिँ जानु पर्यो भन्ने ढङ्गले चाहिँ त्यहाँ छलफल भएको छ। त्यसै गरी त्यहाँ चाहिँ छलफल के भएको छ भने चुनावी प्रणाली चाहिँ अलिकति महँगो भयो, त्यसैले विधानमा नियावलीमा कस्ता उम्मेदवार बनाउने मापदण्डहरू बनाउनु पर्यो। जस्तो अहिले केही मान्छे चोइटिए, ती मान्छेहरू चाहिँ स्वार्थका लागि चाहिँ मन्त्री खान, केही नियुक्ति खानका लागि गए। त्यही कारणले त्यस्तो स्थिति चाहिँ भोलिको लिडरसिपमा नआओस् भनेर पनि केही कुराहरू चाहिँ अहिले उठेको छ। त्यसै गरी सङ्गठनमा इमान्दार नेता कार्यकर्ताहरूलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अलिकति बढी यो विधान महाधिवेशनले चाहिँ सोच्नु पर्यो। त्यसै गरी राजनीतिक नियुक्ति अथवा मन्त्रीमा जाने मान्छेको चाहिँ मापदण्ड तयार गर्नु पर्यो र सम्बन्धित निकायले सिफारिस गरेर अथवा जुन क्षेत्रका मान्छे हामीले लाने हो त्यही क्षेत्रका पार्टी कमिटीहरूबाट सिफारिस गरेर चाहिँ नियुक्तिमा चाहिँ लैजानु पर्यो। सधैँ एउटै मान्छेलाई चाहिँ नियुक्ति दिने अथवा सधैँ एउटै मान्छेलाई चाहिँ सांसद बनाउने, कार्यकारी पदमा लाने कुरा चाहिँ हटाउनु पर्यो। यो विधानमा, नियावलीमा, यो राजनीतिमा यी कुराहरू चाहिँ अब आउनुपर्छ। यदि त्यो आएन भने नेकपा एमालेले सोचेको, नेकपा एमालेले अघि सारेको विचार चाहिँ स्थापित हुन सक्दैन र महत्त्वपूर्ण पदमा चाहिँ 2 कार्यकाल मात्र एक व्यक्ति रहनुपर्छ भन्ने कुरा चाहिँ अहिले महाधिवेशनमा छलफलको विषयमा रहेको र निचोडको विषयमा रहिरहेको कुरा हो। जस्तो यो महाधिवेशनमा चाहिँ नेतृत्वप्रति पनि आक्रोश, विगतमा नेकपा माओवादी केन्द्रसँग एकता भएपछि नेकपा जुन भएको थियो त्यसलाई जोगाउन नसक्नु, त्यसपछि नेकपा एमाले अदालतले बिउताइदिएपछि नेकपा एमालेलाई पनि
जीवन्त राख्न नसक्नु, यो चाहिँ नेतृत्व अलिकति स्वेच्छाचारी, अलिकति नेतृत्व चाहिँ आफ्नो ढङ्गले मनोमानी ढङ्गले चल्ने जस्ता विषयहरू पनि उठे भन्ने कुराहरू आइरहेको थियो। के हो यो विषयमा चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि धेरै प्रश्नहरू उठेका हुन्? यो होइन मोहराजजी, तपाईँलाई मैले के भन्नुपर्छ भने बाहिर मिडियामा अन्य ठाउँमा केही मान्छेले आत्मगत कुरा गरिरहेको मात्र कुरा हो। यसको मतलब चाहिँ नेतृत्वले सबै कुरा सही गर्यो भन्ने कुरा चाहिँ होइन, त्यहाँ उठेको पनि होइन। तर मात्र कुरा के हो भने नेकपा बनाउँदाखेरि पनि केही छलफल गरेर होइन, अलि बढी चाहिँ बहस गरेर केही विधि विधानहरू तय गरेर नेकपा निर्माण गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ उठ्या छ। र अनि त्यसपछि गएर लिडरसिपको पनि केही ध्यान गएन कि नेकपा एमाले भित्रै रहेका केही मान्छे आज चोइटिएर जाने स्थिति बन्यो, अथवा त्यसमा 10 जना जाने कुरामा 5 जना मात्र जान्थे कि, अथवा 50 जना जाने ठाउँमा 15 जना मात्र जान्थे कि, त्यसमा चाहिँ अलिकति लिडरसिपको ध्यान पुगेन कि, अलि बढी इन्ट्र्याक्सनहरू भएन कि भन्ने कुरा चाहिँ उठेको हो। तर यसको मतलब चाहिँ के भने लिडरसिपले चाहिँ गलत गर्यो, त्यही कारणले पार्टी चाहिँ चोइट्यो, अथवा केपी शर्मा ओलीले समग्र गल्ती गर्नुभयो त्यही कारणले चाहिँ नेकपा चोइट्यो, अथवा नेकपा आफ्नो ठाउँमा रहने माओवादी र एमाले भन्ने स्थितिमा चाहिँ त्यहाँ त्यति छलफल भएन। बढी त्यहाँ चाहिँ के बढी भयो छलफल भयो भने मैले अगाडि पनि भने विधिमा, विधानमा अथवा हाम्रो हिजोदेखि लिएका आदर्शहरूमा चाहिँ केही च्युत भए, केही कमी कमजोरी गए। पोलिटिकल अपाइन्टमेन्टमा जाने मान्छे, मन्त्री जाने मान्छेका शील स्वभावहरूमा अथवा कमाइमा, लवाई खवाईमा चाहिँ अलिकति चेन्ज भयो, त्यो चाहिँ अब कम गर्नुपर्छ। अब पारदर्शी हुनुपर्छ होइन। धेरै कुरा चाहिँ अलि अपारदर्शी देखिए होइन, बोल्ने कुरामा, हिँड्ने कुरामा अथवा पार्टी र नेताको बिचको सम्बन्धका कुरामा अलि अपारदर्शी रहे भन्ने कुरा चाहिँ बढी उठ्यो। त्यसै गरी आजको समयमा हिजो हाम्रा सङ्गठनहरू जस्तो थियो, आज योग्यता र क्षमताका आधारमा सङ्गठनहरू निर्माण गर्नुपर्छ। अनि त्यसपछि विधि र विधानमा बिचमा केही कमी कमजोरी भए त्यो चलाउन प्रयत्न गर्नुपर्छ। र अहिलेको विशिष्ट स्थितिमा कार्यकर्तालाई चाहिँ एउटा व्यापारसँग अथवा एउटा प्रोडक्टसँग, उद्योगसँग, कामसँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति बढी उठिया छ। र निर्वाचन प्रणाली चाहिँ महँगो भयो, त्यो कारणले निर्वाचन प्रणालीका बारेमा चाहिँ नेकपा एमाले स्पष्ट नीति बनाएर अगाडि बढ्नुपर्छ। अनि त्यसपछि गएर लामो समयदेखि एउटै पदमा, संसदीय पोलिटिक्समा एउटै व्यक्ति रहने कुरा चाहिँ हुनु हुँदैन। तल्ला तहमा, माथिल्लो तहमा जे भए पनि तल्ला तहमा चाहिँ पार्टीको प्रमुख कार्यकारी पद र संसदीय पद चाहिँ एउटै व्यक्तिले लिनु हुँदैन। माथिल्लो तहमा त्यो कुरा उठ्या छैन, तर तल्लो तहमा त्यो छ। अनि उमेरको कुरा चाहिँ अब 70 नागिसकेपछि उमेरमा बिदा हुने स्थिति रहनुपर्छ, एउटा लिडरसिपलाई सेफ ल्यान्ड गर्ने एउटा स्थिति चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ बढी उठिया छ। तर यो लिडरसिपले गल्ती गर्यो, त्यही कारणले चाहिँ आजको यो स्थिति आयो भन्ने होइन। हाम्रा हिजोका कमी कमजोरी विधानमा, राजनीतिमा भएका कुरालाई चाहिँ कम गर्नु पर्यो, त्यसलाई चाहिँ पुनर्ताजगी गर्नु पर्यो, त्यसलाई चाहिँ समृद्ध बनाउनु पर्यो, जनताको बहुदलीय जनवादलाई अझै समृद्ध बनाउनु पर्यो, अझै जनताका कार्यकर्ताका बिचमा लैजानु पर्यो, यसका सकारात्मक पक्षको बारेमा जानकारी गराउनु पर्यो। पार्टी सरकारमा भएका कुरा चाहिँ तपाईलाई भन्दाखेरि अलि मिडियामा अलिकति केही मान्छेहरूले चाहिँ नेगेटिभ बढी गर्ने कुराहरू रहे, तर राम्रो कुराको चाहिँ प्रचार गएन भन्ने कुरा चाहिँ अलिकति बढी उठ्या छ। जस्तो अब देशभरका प्रतिनिधिहरूले चाहिँ एमालेप्रति जनताको चरम निराशा छ भन्ने कुराहरू पनि ल्याए भन्ने कुरा छ, के हो यो चाहिँ? अब त्यो पनि मैले त्यो ग्रुप डिस्कसनमा भाग लिँदा धेरै ग्रुपहरूका त्यो जुन निचोडहरू सुन्दा चाहिँ त्यो चाहिँ छैन। केही चाहिँ अगाडि पनि भनिसकिया छ, केही चाहिँ नेता र कार्यकर्ताको एट्याचमेन्ट चाहिँ सरकारमा गइसकेपछि कमी भयो, त्यही कारणले चाहिँ अलिकति नेता र कार्यकर्तामा अलिकति बढी विवादहरू रहने, निराशाहरू रहने भयो। अनि जनताबाट पनि अलिकति पार्टी पङ्क्ति चाहिँ अलि एट्याचमा रहेन, किनकि यो बिचमा पनि सङ्गठनहरू निर्माण भएनन्। अनि त्यसपछि सरकारमा जाने र नजानेको बिचमा चाहिँ अलि बढी दरार रह्यो र अलिकति सरकारमा गइसकेपछि चाहिँ बोल्ने, मैले अगाडि पनि भने, अथवा लवाई खवाईका कुराहरू पनि अलि बढी चाहिँ सरकारमा जानेको बिचमा चाहिँ अलि बढी एडभान्स देखिने, तर कार्यकर्ता अनि जनता चाहिँ त्यो स्थितिमा नरहने कुरा रह्यो है।
यो चाहिँ अलिकति बढी सुधार्नुपर्छ। के हो यसका स्रोतका कुराहरू अलिक पारदर्शी हुनु पर्यो अथवा बढी व्यवस्थित हुनुको कुरा हिजो व्यवस्थित थिएन। एउटा कार्यकर्ता भने जर संसदीय पोलिटिक्समा सरकारमा गइसकेपछि राजनीतिकमा नियुक्तिमा गइसकेपछि कसरी ऊ चाहिँ बढी व्यवस्थित देखियो भन्ने कुरा चाहिँ अलिकति चलेको हो। तर यसको मतलब चाहिँ एकदम निराशा छ, अस्तव्यस्त छ भन्ने कुरा चाहिँ होइन। जे भएको छ त्यो ठिक भएको छ, तर हिजोभन्दा आज चाहिँ अलि नयाँ ढङ्गले जानुपर्छ है, अलि बढी छलफल गरेर जानुपर्छ है भन्ने कुरा चाहिँ बढी उठिएको छ। जस्तो यो विधान महाधिवेशनले तपाईँले भने जस्तो मन्त्री अथवा कार्यकारी पदमा गएपछि कार्यकर्तासँगको दूरी बढाउने, निर्वाचन प्रणाली महँगो हुने जस्ता कुराहरू, जस्तो सम्पत्तिको कुरा, कसरी सम्पत्ति कमाए भन्ने जस्ता विषयहरू उठे भन्नुभयो। यी विषयलाई चाहिँ कसरी सम्बोधन गरेर अगाडि? अब यो चाहिँ विधानमा नियावलीमा कमसेकम सम्पत्तिलाई चाहिँ आफूले सुरुमा हुँदाखेरि जब संसदीय पोलिटिक्समा कोही मान्छे नियुक्तिमा जान्छ, कोही मान्छे चाहिँ सरकारमा मन्त्रीमा जान्छ अथवा जुनसुकै भूमिकामा सरकारी ओहदामा जान्छ, उसले सम्पत्ति विवरण चाहिँ सुरुमै सार्वजनिक गर्नुपर्छ अलि स्पष्ट ढङ्गले। र उसले भोलि सरकारबाट फर्किसकेपछि पनि उसको सम्पत्ति विवरण चाहिँ सार्वजनिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसलाई चाहिँ नियावलीमा अथवा विधानमा कुन ठाउँमा हामीले बढी कोड गरेर जान सकिन्छ भन्ने कुरा अनि राजनीतिक प्रतिवेदनहरूमा पनि यस्ता कुरा चाहिँ अलिकति बढी उठ्नुपर्छ है भन्ने कुरा चाहिँ कार्यकर्ताले गर्नुभएको छ। र त्यसैले नियावलीमा यसलाई गाइड गरेर जाने र आउँदा दिनमा चाहिँ जो पाए त्यही मान्छेलाई चाहिँ चुनावमा टिकट दिने होइन, अपारदर्शी मान्छेलाई अथवा लामो समय कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेमा नलागेका मान्छेलाई चाहिँ टिकट दिने होइन। अनि अर्को पार्टीबाट आछ, लामो समयदेखि त्यो पार्टीमा काम गरिरहेछ, त्यसले चाहिँ टिकट नपाउने, अनि ऊ चाहिँ साना साना भुरे टाकुरे कम्युनिस्ट पार्टीहरूमा बस्ने अनि नेता बन्नका लागि चाहिँ फेरि एकीकरणका नाउँमा आउने र त्यसले अपर्च्युनिटी पाउने। अनि त्यसको जीवनशैली, त्यसका हिजोको कम्युनिस्ट आन्दोलनमा गरेको हिस्ट्री चाहिँ नेकपा एमाले भित्र कुनै पनि दस्तावेजीकरण छैन, जान्दैन, बुझ्दैन उसले। त्यो कारणले पनि केही कमी कमजोरी चाहिँ भएछ भन्ने कुरा पनि यो उसमा चाहिँ उठ्या छ र त्यसलाई चाहिँ नियावलीमा र विधानमा एड्रेस गरेर जानुपर्छ भन्ने कुरा चाहिँ कार्यकर्ताहरूको बिचबाट उठेको स्थिति हो अहिले। जस्तो ठ्याक्कै कस्तो खालको अब यो विधानले चाहिँ ठ्याक्कै कस्तो खालको मापदण्ड बनाएर अघि बढ्छ त? अब मलाई लाग्छ नेताहरूले यो सबै टिमको चाहिँ कुरा सुनिसकेपछि हिजोभन्दा आज चाहिँ नियावलीमा विधानमा चाहिँ अब कार्यकर्ता जस्तो अहिले धेरै कुराहरू उठ्या छ, कति वर्षमा केन्द्रीय कमिटीको सदस्य बन्ने होइन, त्यसै गरी चाहिँ ऊ चाहिँ जिल्ला कमिटीमा कसरी जाने होइन, केन्द्रीय कमिटीमा कसरी जाने भन्ने कुराहरू चाहिँ जुन उठिरहेछ त्यसलाई चाहिँ विधानमा स्पष्ट ढङ्गले चाहिँ उसको हिजोको हिस्ट्री अथवा उसले सङ्गठित सदस्य लिएको, उसले कमिटी पद्धतिमा काम गरेका कुराहरू चाहिँ नियावलीमा र विधानमा चाहिँ अलि बढी स्पष्ट गरेर अनि भोलि उम्मेदवार बनाउँदाखेरि पनि यो क्राइटेरियाभित्र चाहिँ भएको मान्छेलाई चाहिँ उम्मेदवार दिने, यो सम्बन्धित क्षेत्रका विज्ञहरूलाई सम्बन्धित क्षेत्रमै पार्टी कमिटीमा राख्ने र त्यसले सङ्गठन निर्माणमा पनि सहयोग हुन्छ र अनि तीबाट मूल्याङ्कन पनि सुरु हुन्छ। अनि प्रडक्टमा, उत्पादनमा कार्यकर्तालाई जोडिसकेपछि विवादहरू पनि कम हुन्छ भनेर त्यो नियावलीमा र विधानमा चाहिँ एड्रेस गर्ने ढङ्गले चाहिँ अगाडि बढ्दैछ अहिले। अन्त्यमा अब तपाईँले त्यस्तो केही भन्नुपर्ने विषयहरू छन् भने? अब विगतमा भएका कमी कमजोरीबाट चाहिँ सिक्ने हो, पाठ सिक्ने हो। नेकपा एमाले मात्र नेपालको उन्नत कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रवाह हो र यो मूल प्रवाहलाई नै नेपाली जनताले अहिले ओन गरेको स्थिति छ। केही कमी कमजोरी अन्तर्राष्ट्रिय क्षेत्रका केही खुफिया एजेन्सीहरू, अन्तर्राष्ट्रिय क्षेत्रबाट सञ्चालित केही मिडियाहरूले जनतामा र पार्टी कार्यकर्तामा केही नकारात्मक भावना सिर्जना गरेका छन्। यसलाई बुझेर नेता र कार्यकर्ताले यो विधान महाधिवेशनबाट चाहिँ एउटा ऊर्जा लिने र हिजोका विगतका कमी कमजोरीलाई चाहिँ करेक्सन गरेर चाहिँ जाने स्थितिमा लिडरसिपले पक्कै पनि यो बुझ्नुहुन्छ र यो बुझेर विधानमा चाहिँ कार्यकर्ताबाट अथवा टिम लिडरहरूबाट आफ्नो धारणा जुन राखिसक्नु भएको छ त्यसलाई संयोजन गरेर अथवा त्यसलाई समावेश गरेर नियावलीमा, विधानमा, राजनीतिक प्रतिवेदनमा समावेश गरेर जानुहुन्छ र सबै नेपाली जनता चाहिँ नेकपा एमाले मात्र यो मुलुकको परिवर्तनकारी र महत्त्वपूर्ण राजनीतिक शक्ति हो भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। त्यसले मात्र मुलुकको समृद्धि हुन्छ। हाम्रो समग्र देशले चाहिँ एउटा मुहार फेर्ने स्थिति बन्छ भन्ने मलाई लागेको छ र समग्र पार्टी क्याडरहरूलाई चाहिँ म के भन्छु भने आफ्नो
ठाउँबाट सशक्त ढङ्गले लिडरसिपमा भएका कमी कमजोरीलाई पनि उठाएर तपाईँ चाकडी चाप्लुसी गरेर होइन, कम्युनिस्ट आन्दोलनलाई यदि व्यवस्थित बनाउने हो भने कम्युनिस्ट सिद्धान्त र विचारलाई अध्ययन गरेर त्यसलाई व्यवहारमा रूपान्तरण गरेर अगाडि जानुपर्छ। त्यो जाने दिशामा हामी गएनौँ। विरोधको नाउँमा विरोध मात्र गर्ने, आफूलाई करेक्सन गरेनौँ, हामीलाई कम्युनिस्ट पार्टीको सदस्यको रूपमा रूपान्तरण गरेनौँ भने त्यो अरूलाई विरोध गर्नुको मात्र अथवा लिडरसिपलाई विरोध गर्नुको मात्र अथवा अरू राजनीतिक पार्टीलाई विरोध गर्नुको मात्रले कुनै औचित्य साबित हुँदैन र यसले तपाईले उठाएका कुरा चाहिँ सही साबित हुँदैनन्। त्यसैले हामी सबै कार्यकर्ताहरू चाहिँ एकजुट भएर सही बेलामा सही कुरा यस्ता विधान अधिवेशनमा अथवा जिल्लाका विविध अधिवेशनमा कमिटीहरूमा स्पष्ट ढङ्गले आफ्ना कुराहरू राखौँ, अगाडि बढौँ र नेकपा एमालेलाई मजबुत बनाएर अगाडि बढौँ भन्ने कुरा यहाँ तपाईहरूको बिचमा राख्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै तपाईलाई र सुनौलो परिवारलाई पनि मेरो विचार राख्न दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु।